नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनलसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सोनलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। आगामी निर्वाचनका लागि सत्तारूढ दलहरूको गठबन्धन एकातिर छ, अर्कोतर्फ प्रतिपक्षी एमाले छ। तपाईहरुको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी चाहिँ चुनावी गठजोडका लागि कतातिर लाग्ने हो? हामी दुईटै एउटा गठबन्धनको दल, अर्को चाहिँ प्रमुख प्रतिपक्षी, दुईटै दलसँग हाम्रो संवाद भइरहेको छ र छिटै अथवा भनौँ 2-4 दिन भित्रै जोसँग लोसपा बढी लाभान्वित हुन्छ र खास गरेर हामीले उठान गरेका एजेन्डा लगायतका हाम्रो सिट बाँडफाँड जहाँ हामी बढी कम्फर्टेबल महसुस गर्छौँ उसै दलसँग हामी चाहिँ गठबन्धन बनाएर जान्छौँ। त्यो भनेको तपाईहरु सत्तारूढ गठबन्धनतिर जाने सम्भावना पनि छ, एमालेतिर जाने पनि सम्भावना छ भनेपछि त तपाईहरु बार्गेनिङ गर्दै हुनुहुन्छ भन्ने त प्रश्न सुनिन्छ त। बार्गेनिङ भन्दा पनि अब गठबन्धन जब हुन्छ स्वाभाविक रूपले दलले, पार्टीले आफूलाई बढी भन्दा बढी कहाँ लाभ हुन्छ, सिट बाँडफाँड कहाँ उसले बढी आफ्नो नेता कार्यकर्तालाई बढी सुरक्षित राख्न सक्छ, एउटा मुद्दा। र खास गरेर हाम्रो पार्टी खालि संसदीय पार्टी नभएर एउटा मिसिनरी पार्टी, मुद्दा बेस पार्टी भएको नाताले, एजेन्डा बेस पार्टी भएको नाताले हाम्रो एजेन्डाहरू पनि कहाँ सेटलमेन्ट हुन्छ, हाम्रो एजेन्डाप्रति कुन दल बढी गम्भीरताका साथ आउँछ, त्यो पनि मध्यनजर राखेर यो दुईटै विषयलाई हामीले दृष्टिकोण बनाएर हाम्रो गठबन्धन हुन्छ। त्यो भनेको तपाईहरुको एजेन्डा के हो त? आगामी निर्वाचनको सन्दर्भमा कुनै एउटा दलसँग गठबन्धन गरेर जानुपर्ने अवस्थामा? होइन, म फेरि भन्छु, गठबन्धन एउटा विषय भयो। त्यो आसन्न निर्वाचनको निमित्त दलले आफ्नो नेता कार्यकर्ता सिट कहाँ बढी सुरक्षित हुन्छ त्यो एउटा कुरा भयो। अर्को कुरा, हामीले सुरुदेखि नै जुन मुद्दामा हामीले आधार बनाएर हाम्रो दल निर्माण गर्यौं, खास गरेर पहिचानको मुद्दा, खास गरेर राज्यको मूल प्रवाहमा प्रभावित हुन नसकेका मधेसी, आदिवासी, दलित, जनजाति, महिला लगायतका यो विषयहरू र त्यसका एलिमेन्टहरू अहिले आएर प्रतिनिधि सभामा जसरी नागरिकताको विषय उठेर आयो, जसरी हामीले हाम्रा नेता कार्यकर्तामाथि लगाएका मुद्दाहरू फिर्ताको विषयहरू आयो, लगायतको विषयहरू जुन छ ती विषयहरूमा दलहरूको लचकता अथवा दलहरूको दृष्टिकोण कसरी आउँछ, त्यो दुईटैलाई, एउटा त यो हाम्रो मुद्दा भयो दीर्घकालीन अवस्था, अर्को चाहिँ तुरन्तै आसन्न निर्वाचनमा कहाँ हामी बढी आफूलाई सुरक्षित पाउँछौँ त्यसैसँग हामी गठबन्धन गर्छौँ। तपाईहरुलाई लाग्दैन हिजोको दिनमा मधेस आन्दोलनबाट त्यो खालको राप र ताप सहित आफ्नो शक्ति सञ्चय गर्नुभएको तपाईहरुको पार्टी आज खास दलहरुसँग चुनावका लागि, सिटका लागि, भागभण्डाका लागि लागिरहनु परेको छ? मुलुकमा जसरी हामी जुन निर्वाचन प्रणालीलाई अवलम्बन गर्यौं, खास गरेर मिक्स इलेक्सन सिस्टम, त्यो चाहिँ मिश्रित निर्वाचन प्रणाली, त्यो मिश्रित निर्वाचन प्रणालीको यो तपाईको परिणामहरू हो। एक प्रकारको पहिले हाम्रो कहाँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली थियो। एक्लै पार्टी पनि गएर मुलुकलाई स्थायित्व दिने, सरकार चाहिँ बनाउने हिसाबमा हामी जान सक्थ्यौं, राजनीतिक दलहरू जान सक्थ्यो। तर खास गरेर जसरी हामी 2064 सालमै अन्तरिम संविधान पारित गरिसकेपछि प्रथम संविधान सभाको निर्वाचनदेखि अहिलेसम्म मिश्रित निर्वाचन प्रणालीमा हामी गयौं। मिश्रित निर्वाचन प्रणालीको एउटा प्रमुख विषय के हुन्छ भने यस्तो परिस्थितिमा कुनै पनि एउटा अमुक दलले
बहुमत प्राप्त गर्ने स्थिति रहँदैन। र हाम्रो एउटा राजनीतिक दलको नाताले हाम्रो एउटा प्रमुख चाहना के हो भने मुलुकलाई विकास निर्माणको निमित्त, मुलुकमा उत्पन्न भइरहेका चाहे विद्यमान रहेको विभिन्न खाले समस्या समाधानको निमित्त एउटा थायी प्रकृतिको सरकार पनि चाहिन्छ। कमसे कम 5 वर्ष काम गर्न सकोस्। त यसको निमित्त जनताले कुन दललाई कुन गठबन्धनलाई रुचाउने, यो जनतामा आधारित, जनता सर्वोपरि भएको नाताले जनताको विषय भयो। तर गठबन्धन चाहिँ किन बनाउनु पर्यो भने यो थायीत्वको निमित्त, थायी प्रकारको प्रकृतिको सरकार निर्माण गर्नको निमित्त र निर्वाचन प्रणाली जसरी हामीले अवलम्बन गरेका छौँ त्यसैको निमित्त चाहिँ हामीले गठबन्धनको विकल्प रहँदैन यस्तो परिस्थितिमा। त्यसकारणले अब लोकसभा एउटा न एउटा गठबन्धनमा जानुपर्छ भन्ने मान्यता पार्टीभित्र छलफल भएको नाताले र कुनै पनि दल अब यस्तो स्थितिमा चाहे त्यो नेकपा एमाले होस्, जति ठुलो दल होस्, नेपाली कांग्रेस जति ठुलो दल होस्, कुनै न कुनै एउटा गठबन्धनमा जानुपर्छ भन्ने जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्ड जुन देखिया छ निर्वाचन प्रणालीलाई टेकेर, त्यसमा चाहिँ यो विषयबाट लोकसभा चाहिँ इन्कार गर्ने स्थितिमा छैन। तसर्थ गठबन्धन एउटा विषय भयो यो आसन्न निर्वाचनको निमित्त र मुद्दा त हाम्रो थायी प्रकृतिको मुद्दा हो। यो त निरन्तर जबसम्म यो समाधान हुँदैन तबसम्म हामीले यसलाई उठान गर्छौँ र यसको अन्तिम प्रयास चाहिँ हाम्रो समाधानतिर उन्मुख हुन्छ भन्ने हाम्रो मान्यता हो। कांग्रेस वा एमाले नेतृत्व गरेको गठबन्धनमा लाग्नु भन्दा पनि तपाईहरु जो मुख्य राजनीतिक शक्ति मधेसमा हुनुहुन्छ ती दलहरु बीच चाहिँ सहकार्य गरेर अथवा चुनावी गठबन्धन गरेर जाने सम्भावना चाहिँ पटक्कै छैन। त्यो स्थितिलाई इन्कार गर्ने स्थिति छैन अनिलजी। अहिले पनि लोकसभाले मधेसमा भएका दलहरुसँग हामी संवाद गरिरहेछौँ। हाम्रो सीके राउतसँग संवाद भइरहेको छ, हृदय त्रिपाठीको दलसँग संवाद भइरहेको छ, उता पश्चिममा रेशम चौधरीले बनाउनु भएको दलहरुसँग संवाद भइरहेको छ, अन्य पनि मधेसमा काम गरिरहेको साना ठुला दलहरुसँग संवाद भइरहेको स्थिति चाहिँ छ। हामीले वार्ता टोली पनि बनाएका छौँ, उहाँले वार्ता पनि गरिराख्नु भएको छ। मूलभूत विषय के हो भने तपाई जहाँ इंकित गर्न खोजिराख्नु भएको छ त्यो भनेको सायद मैले जसरी बुझेको छु तपाई जसपासँग कुरा गर्दै खोज्नु भएको छ। त्यो जसपा अलरेडी एउटा गठबन्धनमा छ। उहाँहरूले जबसम्म त्यो गठबन्धन छोड्नु हुँदैन तबसम्म उहाँहरूसँग छुट्टै गठबन्धन बनाएर कसरी जाने यो राजनीतिक सिद्धान्तले दिँदैन। एउटा दल कुनै एउटा गठबन्धनमा बस्न सक्छ, एउटा पार्टी कुनै अर्को दुईवटा गठबन्धनमा बस्ने स्थिति चाहिँ रहँदैन। त्यसकारणले जसपा अलरेडी नेपाली कांग्रेसको गठबन्धनमा छ। उसले मधेसवादी गठबन्धन, मधेस केन्द्रित दलहरूको गठबन्धन बनाएर जाने हो भने पहिले त त्यहाँको गठबन्धन बाट अल्गिनु पर्यो र एउटा नयाँ गठबन्धनको सम्भावना हामी यदि खोज्यौं, निर्माण गर्यौं भने यो सम्भावनाबाट चाहिँ हामी इन्कार गर्ने स्थितिमा छैनौं। त्यसो त तपाईहरु त जसपा समेत रहेको 5 दलीय गठबन्धनसँग पनि तालमेल गरेर जान सकिन्छ भनेर चाहिँ परामर्श गरिरहनु भएको छ भने जसपासँग चाहिँ मिल्न चाहिँ नहुने कारण चाहिँ के हो र? नमिल्ने त कुरै छैन। मैले यो प्रश्न भन्दा पनि यो मैले अगाडि नै यो कुरा उठाएँ। जनताबाट यदा कदा मधेसी जनता जो हिजोसम्म हामी सँगै आन्दोलनमा थियौं, मधेस प्रदेशमा सँगै सरकारमा थियौं, विभिन्न कारणले राजनीतिकमा त्यो हुन्छ उतार चढावका कारणले आज हामी दुई ठाउँमा छौं। कतिपय नेता कार्यकर्ताको मधेसमा अहिले पनि एउटा विचार आइरहेको छ, बडा मजबुतीका साथ बडा स्ट्रङली त्यो विचार आइरहेको छ कि जसपा लोसपा मिलेर जानुपर्छ। त जसपा मैले फेरि पनि भने जसपा अलरेडी एउटा गठबन्धनमा छ। हामी पनि त्यो गठबन्धनमा जाने हो भने त एउटा 5 दलीय गठबन्धन 6 दलीय गठबन्धनको रूपमा रूपान्तरण हुन्छ। दुई दलको गठबन्धन त हुँदैन नि, लोसपा र जसपाको गठबन्धन त हुँदैन। यसको निमित्त जसपा को पनि इच्छा शक्ति आउनु पर्यो र जसपा पहिले त्यहाँबाट आफ्नो पोजिसन क्लियर गर्नु पर्यो अनि जसपा र लोसपाको पनि एउटा गठबन्धन, यो सम्भावनालाई इन्कार गर्न सकिँदैन। भने राजनीतिकमा के हुन्छ भने सबै सम्भावना खुला हुन्छ र यो सम्भावना पनि छ, यो सम्भावनालाई इन्कार गर्ने स्थिति छैन।
चुनाव आउन 80 दिन बाँकी छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन को चाहिँ तय भइसकेको अवस्थामा तपाईँहरू कतातर्फ लाग्ने भन्ने नै प्रश्न छैन भने तपाईँहरूले जनतालाई अथवा तपाईँहरूका कार्यकर्तालाई के भनेर बुझाउनुहुन्छ त भोलिका दिनमा? आन्तरिक रूपमा सबै दल आफ्नो तयारी गरिरहेको छ। लोकसभा पनि आन्तरिक रूपमा हामी सबै तयारी गरिरहेका छौँ। हाम्रो उम्मेदवारको चयन प्रक्रिया, हाम्रो छलफल, समानुपातिक तर्फको उम्मेदवारको चयन प्रक्रिया, प्रत्यक्ष तर्फको उम्मेदवारको चयन प्रक्रिया आदि विषय हामी आफ्नो आन्तरिक तयारी गरिरहेका छौँ, जुटेका छौँ। सबै दल मैले भने कि यो परिस्थितिमा अनिलजी अझ 1-2वटा इलेक्सन हामी पर्खिनुपर्छ, 5-10 वर्ष, अनि मात्र एउटा थायी प्रकृतिको एलायन्सहरू बनेर जान्छ। म बार बार उदाहरण दिन खोजिरहेको छु। तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जहाँ सम्पूर्ण रूपले पूर्ण समानुपातिक निर्वाचन प्रणाली छ, त्यस देशमा एउटा थायी प्रकृतिको एलायन्सहरू भइरहेका हुन्छ पार्टीको। हाम्रो छिमेकी मुलुक भारतमा हेर्नुभयो भने त्यहाँ पनि एउटा धेरै दिन भयो, तर धेरै दिन पछाडि मात्र गठबन्धनको संस्कृति त्यहाँ अब बिस्तारै बिस्तारै एउटा भनौँ न जरा गाड्दै जाँदैछ, सुदृढको अवस्थामा छ एनडिएको नाममा, युपिएको नाममा। नेपालमा त झन्डै झन्डै योभन्दा पहिलेको 2074 सालको लुज टाइपको हामी गठबन्धन बनाएर गयौँ। 3वटा गठबन्धन तपाईँलाई याद छ, 2टा गठबन्धन बन्यो। तत्कालीन नेकपा एमाले र माओवादी एउटा गठबन्धनमा गयो चुनावभन्दा जस्ट अगाडि, र हामी लोकसभा त्यसबेलाको तत्कालीन राजपा र त्यसबेलाको समाजवादी पार्टी उपेन्द्रजी नेतृत्व गर्नुभएको पार्टीको एउटा गठबन्धन थियो। नेपाली कङ्ग्रेस एउटा छुट्टै पार्टी चुनावमा थियो। यो पालि 5 वर्ष पुग नपुग हुँदा फेरि एउटा गठबन्धनको अर्को स्वरूप हामी देख्दैछौँ। यो राजनीतिक एउटा सिद्धान्तको आधारमा प्रकारान्तरमा यो एउटा स्वरूप ग्रहण गर्दछ, गर्न सक्छ। यसलाई हामी हतार भयो, छिटै भयो, यो बिस्तारै बिस्तारै परिपक्व हुँदै जाने हो। अहिलेको स्थितिमा कुनै पनि पार्टीको थायी प्रकृतिको गठबन्धन नभएको नाताले अहिले हाम्रो के हुन्छ भने कुन पार्टी कुन गठबन्धनमा कुन बेला कहाँ कसरी जान्छ यो सब समयले एउटा निर्दिष्ट गर्छ। तपाईले कतिपय देशहरूको उदाहरण दिएर चाहिँ भन्दै हुनुहुन्छ कि पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने अवस्था आउन सक्छ भनेर। नेपालको हकमा त समानुपातिक प्रणाली नै हो यो अहिलेका समस्या, राजनीतिक समस्या अथवा मुलुकलाई स्थायित्व दिन नसक्ने एउटा कारण त्यही हो भनिँदैछ। तपाईहरु चाहिँ फेरि पूर्ण समानुपातिक हुनुपर्छ भन्ने खालको मत राख्दै हुनुहुन्छ। म आफ्नो कुरा फेरि अझ म क्लियर रूपले राखौँ। हाम्रो पार्टीको मान्यता पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन। मैले यो कुरा भन्न खोजेको पनि होइन, एजेन्डा उठान गरेको पनि होइन। हामीले सिस्टमको कुरा मैले गरेँ कि 3वटा निर्वाचन प्रणालीको जुन अवस्था छ, एउटा त हामी पहिलो हुने निर्वाचित हुने सम्पूर्ण सङ्ख्या त्यसमै जसरी हामी 2074 सालभन्दा अगाडि थियौँ, 2038 साल 51 साल 56 सालमा थियौँ। त्यसपछि एउटा प्रणालीमा हामी अहिले गयौँ जसले मिश्रित निर्वाचन प्रणाली भन्छौँ। अहिले 165 सिट हाम्रो प्रत्यक्षको छ, 110 सिट हाम्रो समानुपातिकको छ। यो मिश्रित इलेक्सन सिस्टम चाहिँ हामी गयौँ। अर्को चाहिँ एउटा सम्पूर्ण रूपले पूर्ण समानुपातिक। पूर्ण समानुपातिक अथवा मिश्रित निर्वाचन प्रणालीको एउटा पार्ट के भएर जान्छ भने त्यो चाहिँ कुनै एउटा अमुक पार्टीको यस्तो एउटा प्रणालीमा कुनै एउटा सिंगल दलले बहुमत प्राप्त गर्न बडा गाह्रो हुन्छ भन्नेको स्थितिको चाहिँ देखाएको छ दुनियाँमा। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय उदाहरण मात्र प्रस्तुत गर्न खोजेको हो। मेरो दलको चाहिँ चाहना पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुँदै होइन। अहिलेको निर्वाचन प्रणालीलाई कसरी बढी सुधार उन्मुख बनाएर लिएर जाने हो। जसरी बेला यदा कदामा तपाईँहरूले उठान गर्नुहुन्छ, चुनाव महँगो भयो, चुनाव भड्किलो भयो, चुनाव सबै नेपाली जनताले अथवा नेता कार्यकर्ताले धान्न नसक्ने स्थिति भयो। त्यसका चाहिँ बारेमा छलफल गर्न सकिन्छ र त्यसको उपायहरू खोज्न सकिन्छ। त्यो एउटा छुट्टै विषय हो। मैले खालि मिश्रित निर्वाचन प्रणालीले एलायन्सको पोलिटिक्सलाई कतै न कतै आमन्त्रण गर्छ, कतै न कतै त्यसले स्पेस दिन्छ। त्यस कारणले सबै दल कुनै न कुनै एउटा दुईटा एलायन्स बनाएर गठबन्धन बनाएर जानुपर्छ।
र गठबन्धनको पनि एउटा प्रकृति हुन्छ अनिलजी। म त्यो एउटा भनौँ एउटा प्रिपोल एलायन्स हुन्छ, एउटा पोस्ट पोल एलायन्स हुन्छ। गठबन्धनको पनि थाहै कस्तो हुन्छ भने एउटा इलेक्सन हुनुभन्दा अगाडि नै गठबन्धन बनाएर जाने, अर्को चाहिँ पोस्ट पोल आफ्टर इलेक्सन भइसकेपछि गठबन्धन बनाएर स्थायी प्रकृतिको सरकार अथवा 5 वर्षको निमित्त सरकार दिने, त्यो एउटा छुट्टै बहसको विषय हुन्छ। नेपाली राजनीतिमा अथवा भारतीय राजनीतिमा के देखिया छ भने बिगर यतादेखि खास गरेर त्यहाँ 91-94 देखि त्यहाँ त्यो स्थिति देखियो कि एउटा गठबन्धनहरू बन्दै गयो र अहिले एउटै पार्टीको बहुमत भए पनि त्यहाँ गठबन्धनको संस्कृतिलाई जोगाएर राखेको छ, एलायन्सको कल्चरलाई बचाएर राखेको छ। हाम्रो मुलुकमा पनि अब यो मैले अगाडि नै भने यो विषय कि यो एउटा दुईटा इलेक्सन पछाडि 5-10 वर्ष पछाडि अझ यसले ठोस रूप प्राप्त गर्छ र पोस्ट पोल एलायन्समा जाने अथवा प्री पोल एलायन्समा जाने यो पनि समय र परिस्थितिले निर्माण गर्दै जाने विषय हो। तपाईले उठाउनु भएको यो गठबन्धनको संस्कृति अथवा निर्वाचन प्रणालीको विषयलाई थाँती राखेर अब मैले आगामी निर्वाचनको तयारीका लागि तपाईहरुको पार्टीको सन्दर्भमा कुराकानी गर्न चाहे। मधेस आन्दोलनलाई नजिकबाट नियालिरहेका व्यक्तिहरू भन्दैछन् कि लोकतान्त्रिक समाजवादी पार्टी मधेसमा झन्झन कमजोर बन्दैछ। उहाँहरूको आकलन सम्पूर्ण रूपले इन्कार गर्ने अथवा सम्पूर्ण रूपले स्वीकार गर्ने स्थिति पनि छैन। कसरी? किनकि हामी जुन परिस्थितिमा पार्टी निर्माण गर्यौं र जुन परिस्थितिको सामना हामी गर्यौं त्यो परिस्थितिमा जसरी हामीले राजपा बनायौं 2074 सालको निर्वाचनमा एउटा 6 दल मिलाएर राजपा बनायौं, त्यो बडा स्ट्रङली उले आफ्नो प्रदर्शन चाहिँ गर्यो र प्रतिनिधि सभामा प्रदेश सभामा हामीले शानदार आफ्नो प्रदर्शन गर्यौं। त्यसपछि हामीले एउटा परिस्थिति के भयो भने तत्कालीन संघीय समाजवादी पार्टीसँग हामी यसलाई फेरि एकीकरण गर्यौं, जसपा बनायौं र जसपा बनेर जब विभाजन भयो त्यसबेला अलिकति हाम्रो अवस्था कमजोर भएकै हो। हामी जति हाम्रो संख्या थियो खास गरेर त्यो संख्या पनि घट्यो, साथीहरू यताउति बढी गर्नुभयो र त्यसपछि जसरी हामी आफूलाई संगठित व्यवस्थित सम्हालेर जानुपर्ने स्थिति थियो, समयले त्यो दिएन। 1 साल पनि भएको छैन, झन्डै यही भदौको 9 गते हामीले निर्वाचन आयोगबाट हाम्रो लोसपाको प्रमाणपत्र चाहिँ पायौं। भनेपछि 1 सालको पार्टी र यो विषम परिस्थितिबाट गुज्रिरहेको परिस्थितिमा हाम्रो पार्टी ठिकै हामी धेरै ताकतवर, धेरै संगठित र धेरै व्यवस्थित पनि हुन सकेको छैनौं। तर उहाँहरूले भने जस्तो कमजोर मध्य प्रदेशको आकलन हेर्ने हो भने अहिले म 1 नम्बर पार्टी अहिलेको स्थानीय चुनावमा 1 नम्बरको पार्टी नेपाली कांग्रेस, 2 नम्बरमा एमाले, 3 नम्बरमा जसपा र त्यसपछिको पार्टी त लोसपा रहेछ नि। भनेपछि माओवादीसँग जो पर्याप्त मात्रामा प्रचुर मात्रामा राज्यको शक्ति छ, पैसा छ, साधन स्रोत छ, माधव नेपालजीको त्यत्रो ठुलो व्यक्तित्व र उनको एउटा संगठन भएको पार्टी, उहाँहरूसँग पनि राज्यको त्यत्रो ठुलो स्रोत, शक्ति, साधन तमाम कुराहरू उहाँहरूले प्रयोग गरिरहँदा पनि लोसपा माधव नेपाल र माओवादी पार्टी भन्दा ठुलो पार्टी बनेर आएको अवस्थामा त्यो त संख्याका आधारमा पो तपाईहरु मधेसमा चौथो जस्तो देखिन्छ त। 136 वटा स्थानीय तह भएको मध्य प्रदेशमा 14 वटा पालिका जितेर पनि तपाईहरु हामी चाहिँ बलियो छौं भन्ने आधार पेश गर्न मिल्छ? हामी बलियो छौं मैले भनेकै छैन। म त के भनेको छु भने हामीले समय परिस्थिति जसरी 1 सालको पार्टी र जसरी हामी बारम्बार हामीसँग धोखा भयो, आफ्नै साथीहरू हामीसँग छुट्टिएर जानुभयो, त्यस्तो परिस्थितिमा र जुन जसरी शक्तिहरू लागे, शक्ति भनेको अहिलेको गठबन्धनको पार्टीहरू जुन सम्पूर्ण राज्यका सम्पूर्ण साधन स्रोत शक्तिको प्रयोग गरेर, पैसा र पावरको प्रयोग गरेर लोसपालाई समाप्तै गरिदिन्छु, जिरोमा ल्याइदिन्छु, यो मानसिकताबाट काम गरिरहेको स्थितिमा न हाम्रो तल सरकार छ, न हाम्रो माथि सरकार छ, न हामीसँग त्यस्तो स्रोत साधन छ, न हामीसँग प्रचुर मात्रामा पैसा छ, न 1 साल बितेको संगठनको व्यवस्थित संगठन छ। यस्तो परिस्थितिमा पनि जनताको रुझान 14 सिट जित्यौं मध्य प्रदेशमा र भोट पनि हाम्रो साइजेबल भोट आएको छ भने धेरै असन्तोष गर्ने ठाउँ छैन। म त्यो मात्रै भनिरहेको छु।
ताकतवर र कमजोर त परिस्थितिले निर्माण गर्ने हो। टिप्पणी गर्नेहरूले के भन्ने गरेका छन् भने तपाईँहरूको पार्टीमा कार्यकर्ता भन्दा नेता चाहिँ धेरै भए केन्द्रीय कमिटीहरूमा भन्ने छ नि। केन्द्रीय कमिटी त अहिले हाम्रो बनेकै छैन, कार्यकारिणी छ 29 जनाको। अब बाँकी त सब नेता कार्यकर्ता छन्। स्वाभाविक रूपले हाम्रो एउटा डेमोक्रेटिक पार्टी हो, आन्दोलनबाट आएको पार्टी हो। त्यसबेला विभिन्न पार्टीबाट रहेका पार्टीहरूको एउटा गठबन्धन अथवा गठबन्धन एकीकरणबाट आएको पार्टी भएको नाताले नेताहरूको जमघट स्वाभाविक रूपले छ। तर कार्यकर्ताको पनि ठुलो पंक्ति छ, ठुलो जमात छ र त्यो कार्यकर्ता नेता बीचको जुन अहिले तपाईँ भन्नुभयो सांगठनिक रूपले जति गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ हामी बिस्तारै गर्दैछौँ। त्यो व्यवस्थित भएपछि तपाईको अथवा साथीहरूले अथवा शुभचिन्तकहरूले यो जुन भनाइ छ त्यो भनाइलाई पनि धेरै हदसम्म हामी एउटा जवाब दिन्छौँ कि नेता मात्र होइन, कार्यकर्ता मात्र होइन कि नेता र कार्यकर्ताको एउटा ठुलो समन्वय भएको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी हो। हजुर सोनलज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हामी श्रोताका प्रश्न अनि हाम्रा बाँकी प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीको सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका नेता जितेन्द्र सोनलसँग कुराकानी गरिरहेका छौँ। सोनलज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। धन्यवाद। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। सप्तरीबाट विनय शाहले सोध्नु भएको छ, सीके राउतको पार्टीसँग चुनावी तालमेल गर्ने भन्दै हुनुहुन्छ तपाईँहरू। के आधारमा सीके राउतको पार्टीसँग तालमेल हुने हो? सीके राउतको एउटा पार्टी हो, उहाँ पनि मधेसको बारेमा कुरा गर्दै हुनुहुन्छ, मधेसको हितको बारेमा कुरा गर्दै हुनुहुन्छ। देशको एउटा संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। पार्टीसँग पार्टीको कुरा हुन्छ। आधार त यसमा के हुन्छ? सबै पार्टीसँग एलायन्स बनाएर जाने, राजनीति गर्ने, जनताको जीवधनको सुरक्षाको ग्यारेन्टी गर्ने, मुलुकको विकास निर्माणको कुरा गर्ने, जुन हाम्रो एजेन्डा हो त्यो एजेन्डालाई लागू गर्ने, यही आधारमा कुरा गर्नु। जनकपुरबाट रामकृष्ण यादवले सोध्नु भएको छ, महन्त ठाकुरको नेतृत्वमा तपाईँहरूले कहिलेसम्म पार्टी चलाइरहने भन्ने आशयको प्रश्न सोध्नु भएको छ। अब महन्तजी हाम्रो आदरणीय नेता हो, पार्टीको अध्यक्ष हो। महन्तजी पार्टीको नेतृत्व गर्नुहुन्छ। हामी उहाँको नेतृत्वमा काम गर्छौँ जबसम्म उहाँ चाहनुहुन्छ। श्याम मगरले बानेश्वरबाट सोध्नु भएको छ, नागरिकता विधेयकको विषयमा तपाईँहरू र एमालेको चाहिँ फरक मत देखिन्छ, फेरि तपाईँहरू एमालेसँग पनि मिल्न सकिन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। यो कसरी सम्भव छ भन्ने आशयको प्रश्न राख्नु भएको छ। विषयको बुझाइले समस्या बनाएको हो। यस विषयमा म थोरै कुरा राख्छु। मगरजीले उठान गरेको विषय गम्भीर हो। विषयको बुझाइले समस्या हाम्रो मुलुकमा धेरै ठाउँमा भएको हामीलाई भान भएको छ। भयो के कि योभन्दा पहिले सेम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नागरिकता को बारेमा जसरी अध्यादेश आयो र जुन विषय टेकेर, जुन बुदाहरू टेकेर अध्यादेश आयो र त्यो अध्यादेश राष्ट्रपति सम्मानित राष्ट्रपतिबाट जारी भयो, सेम त्यही विषय एकदम केही चाहिँ परिवर्तन नगरिकन त्यही विषय अहिले विधेयक बन्न पुग्यो र विधेयकबाट जसरी विधेयक दुवै राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपतिजीकोमा गयो। यही भ्रम भयो कि जुन विषय थिएन त्यो विषय पनि कता कताबाट उठाइयो र भ्रम सृजना भयो। हामी यसमा एमालेका नेता कार्यकर्तालाई पनि भेटेका छौँ, नेताहरूलाई भेटेका छौँ। सम्मानित राष्ट्रपतिजीलाई अस्ति पनि हामीले सम्मान्य राष्ट्रपतिजीकोमा हामी माननीय मोहन ठाकुरजीसँगै गएर हामीले कुराहरू राखेका छौँ र मलाई लाग्छ कि उहाँहरू पनि यो कुरा बुझ्नु भएको छ। केही विषयमा भ्रमहरू थियो कि सायद विषय फरक हो कि के कुरा हो, तर केपी शर्मा ओलीजीले ल्याएको अध्यादेश र अहिले प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित भएको विधेयक दुईटै एउटै भएको नाताले त्यसमा कसैले कसैलाई विरोध गर्ने स्थिति छैन र यो विधेयक अब हिजो
तपाईँको विषयगत समितिबाट पनि पारित भएको छ, राष्ट्रिय सभाबाट पारित पनि हुन्छ र यो सहजताका साथ अगाडि बढ्छ। त्यो भनेको तपाईँहरूले चाहेको जस्तो नागरिकता विधेयक चाहिँ अब पारित हुँदैछ र प्रमाणीकरण हुँदैछ भन्ने हो? हो, निश्चित यो हामीले चाहेको भन्दा पनि मुलुकको आवश्यकता थियो। यो खालि हामीले उठान गरिदिएको विषय हो। मान्छेहरूलाई लाग्छ यो विषय मधेसी दलहरूले अथवा लोसपाले उठायो र त्यस कारणले यो खालि मध्य प्रदेशको समस्या हो। मध्य प्रदेशको मात्र समस्या होइन, यो पहाडमा पनि त्यतिकै समस्या छ, हिमालमा त्यतिकै समस्या छ, तपाईँ पूर्वतिर जानुहोस् त्यतिकै समस्या छ। र यसको डाटाले, एउटा आँकडाले तपाईँले के देखाउँछ, यो विधेयक पारित भइसकेपछि, प्रमाणीकरण भइसके पछाडि जब मान्छेहरूले नागरिकता लिन्छ, त्यो सङ्ख्या तपाईँ हेर्नुहुन्छ भने तराई मधेसभन्दा ठुलो सङ्ख्या तपाईँको पहाड हिमालमा त्यो समस्या छ। र त्यो नागरिकता लिने, त्यसमा यो विधेयकमाथि टेकेर जुन नागरिकता लिने, ऐन कानुनमाथि टेकेर जुन नागरिकता लिने जुन नेपाली नागरिकको जुन एउटा सङ्ख्या हुन्छ, त्यो तराई मधेसभन्दा बढी गैर मधेसी क्षेत्रमा हुन्छ। हजुर सोनलज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद अनिलजी, तपाईँलाई र हेडलाइनर्स रेडियो कान्तिपुरलाई। श्रोता, उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनल। उहाँसँग आज हामीले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।